सो हेलो एभ्रिवान वाट इज अप। आजको यो भिडियोमा हामी क्लास 10 को इक्वेसन अफ सर्कलको एउटा सिम्पल क्वेसन, अलिकति कम्प्लेक्स देखिए तापनि सिम्पलै छ, लङ पार्टतिरबाट हो यो। अनि एकचोटि यो टक्कसँग हेरौँ कसरी गर्न सकिन्छ र यसलाई म गर्न गइरहेको छु र सिकाउन पनि गइरहेको छु मजाले। सो सुरुमा त अप्सनल म्याथको क्वेसन हो यो, कोअर्डिनेट ज्योमेट्रीबाट। सो के भन्न खोजेको छ भन्दा, फाइन्ड द इक्वेसन अफ सर्कल। हामीले सर्कलको इक्वेसन निकाल्नु पऱ्यो ह्याभिङ द सेन्टर एज द पोइन्ट अफ इन्टरसेक्सन अफ द लाइन। एउटा ग्राफ बनाउँछु म, सिम्पल ग्राफमा अलिकति प्लट गरेर देखाएको अलिकति राम्रो हुन्छ। म जहिले भन्छु फिगर बनाएर गरेको राम्रो हो कि। सो फाइन्ड द इक्वेसन अफ सर्कल। सुरुमा त एउटा सर्कल छ अरे, ठिक छ। सुरुमा त एउटा सर्कल छ अरे। ह्याभिङ द सेन्टर चाहिँ यसको के छ भन्दाखेरि पोइन्ट अफ इन्टरसेक्सन अफ द लाइन्स। दुईवटा लाइन दिएको छ, दुईवटा लाइन x माइनस वाइ इजिकल टु 4 र 2x प्लस 3y प्लस 7 इजिकल टु 0 भन्ने लाइन दिएको छ। त्यो लाइनको पोइन्ट अफ इन्टरसेक्सन, त्यो लाइन जहाँ मिट हुन्छ, जहाँ क्रस हुन्छ, त्यो क्रसिङ पोइन्ट चाहिँ सर्कलको सेन्टर हो अरे क्या। भन्नुको मतलब एउटा लाइन यस्तो छ, अर्को लाइन यस्तो छ, यो जुन पोइन्ट छ यो पोइन्ट चाहिँ सर्कलको सेन्टर हो अरे क्या। अनि यो लाइन कति छ, यो लाइन चाहिँ x माइनस वाइ इजिकल टु 4। सो x माइनस वाइ इजिकल टु 4 भन्ने यो लाइन, अनि अर्को लाइनको इक्वेसन कति 2x प्लस 3y प्लस 7 इजिकल टु 0 भन्ने अर्को लाइनको इक्वेसन। भन्नुको मतलब यो दुईवटा लाइन छ अनि दुईवटाको क्रसिङ पोइन्ट छ नि, यो पोइन्ट अफ इन्टरसेक्सन छ नि, हो त्यो पोइन्ट अफ इन्टरसेक्सन चाहिँ सर्कलको सेन्टर हो अरे क्या। सेन्टरलाई केले डिनोट गरिन्छ, सर्कलको सेन्टरलाई केले डिनोट गरिन्छ, एच कमा केले हो कि होइन, एच कमा के चाहिँ सर्कलको जहिले पनि सेन्टर हुन्छ, याद गर्ने यो कुरा। ओके, सुरुमा त हामी के दिएको छ अनि फेरि हेरौँ यहाँ, एन्ड पासिङ थ्रु द पोइन्ट 2,4। यो सर्कल चाहिँ 2,4 भन्ने पोइन्टबाट पास हुन्छ अरे क्या। यो सर्कल चाहिँ 2,4 भन्ने पोइन्टबाट चाहिँ पास भएर चाहिँ एउटा इक्वेसन बनाउँछ अरे क्या। भन्नुको मतलब यो 2,4 जहीँ लेख्दा नि हुन्छ, फरक पर्दैन हो कि। ग्राफ बनाएको एउटा सिम्पल तरिकामा रफ ग्राफ हो यो, जहीँ लेख्दा नि हुन्छ, तर 2,4 चाहिँ सर्कमफेरेन्समा देखाउनु पर्छ। सो यो पोइन्ट चाहिँ 2,4 जहाँबाट सर्कल चाहिँ पास हुन्छ। अनि सर्कलको सेन्टर चाहिँ के भन्दाखेरि पोइन्ट अफ इन्टरसेक्सन। के को पोइन्ट अफ इन्टरसेक्सन भन्दाखेरि दुईवटा लाइनको इन्टरसेक्सन चाहिँ के हो, पोइन्ट अफ इन्टरसेक्सन चाहिँ के हो, सर्कलको सेन्टर हो। ओके, अब भन्नुको मतलब दिएको कुराहरू लेखौँ। सो गिभन लाइन्समा त लाइन दिएको छ, गिभन लाइन्स x माइनस वाइ इजिकल टु 4, यसलाई इक्वेसन 1 मानौँ। 2x प्लस 3y इजिकल टु 2x प्लस 3y प्लस 7 इजिकल टु 0, यसलाई इक्वेसन 2 मानौँ। अब यसको पोइन्ट अफ इन्टरसेक्सन कसरी आउँछ, यो लाइनको पोइन्ट अफ इन्टरसेक्सन निकाल्न एकदम सिम्पल छ। दुईवटा लाइन दिएको छ भने दुईवटा इक्वेसनलाई सल्भ गर्ने, x र y को भ्यालु निकाल्ने हो। त्यो पार्टिकुलर x र y को भ्यालु नै हाम्रो पोइन्ट अफ इन्टरसेक्सन हुन्छ, जुन चाहिँ सर्कलको सेन्टर पनि छ भनेर क्वेसनले भनेको छ। भन्नुको मतलब अब यसलाई हामी सल्भ गर्छौँ। इक्वेसन 1 फ्रम इक्वेसन 1 x माइनस वाइ इजिकल टु 4, x को भ्यालु कति हुने हो 4 प्लस वाइ। अब यही x को भ्यालु थपक्क हामी इक्वेसन 2 को x मा हाल्छौँ, जहाँबाट हामी y को भ्यालु निकाल्छौँ। अनि पुटिङ द भ्यालु अफ y गरेर फेरि हामी x को भ्यालु निकाल्छौँ। अनि x र y को भ्यालु आएपछि पोइन्ट अफ इन्टरसेक्सन पनि त्यही हो, अनि सर्कलको सेन्टर h कमा के पनि त्यही हो। सो पुटिङ द भ्यालु अफ x इन 2, इक्वेसन 2 मा x को भ्यालु हाल्ने। इक्वेसन 2 सुरुमा त सारौँ, 2x प्लस 3y प्लस 7 इजिकल टु 0। 2x को ठाउँमा हाल्छु म 4 प्लस वाइ प्लस 3y प्लस 7 इजिकल टु 0। सो 2 4 जा 8 प्लस 2y प्लस 3y प्लस 7 इजिकल टु 0। सो 8 मा 7 जोड्ने, 8 मा 7 जोड्दा 15 प्लस 2 मा 3, 2y मा 3y जोड्ने 5y इजिकल टु 0। सो अब y को भ्यालु निकाल्ने, 15 यता आउँदाखेरि माइनस 15, y को भ्यालु कति आउँछ माइनस 15/5, किनभने 5 मल्टिप्लाईमा चाहिँ इजिकल टु ताङ्दा डिभाइड। सो 5 3 जा 15 भनेपछि y को भ्यालु कति आयो 3 माइनस 3 आयो, कति आयो माइनस छ नि त, माइनस 3 आयो। y को भ्यालु कति आयो माइनस 3। अब यही भ्यालु हामी पुटिङ द भ्यालु अफ y इन इक्वेसन, इक्वेसन कतिमा हाल्ने, यसमा हाल्ने। यसलाई म सपोज 3 मान्छु, 3। सो इक्वेसन 3 मा y को भ्यालु हाल्दा सुरुमा इक्वेसन 3 सार्ने, 4 प्लस y, 4 प्लस y को भ्यालु कति छ माइनस 3 छ भने पछाडि 4 प्लस माइनस 3 इजिकल टु 1। सो x को भ्यालु कति आयो 1 आयो, y को भ्यालु कति आयो माइनस 3 हो। त्यो x र y चाहिँ पोइन्ट अफ इन्टरसेक्सन हो। अनि यही पोइन्ट अफ इन्टरसेक्सन चाहिँ हाम्रो के हो, सर्कलको सेन्टर हो। सिन्स x एन्ड y आर द पोइन्ट of intersection of the lines, and according to the question these
point of intersection is also the के center of the circle भन्नुको मतलब x, y भनेकै हाम्रो h, k हो जसको भ्यालु कति छ h को भ्यालु x को भ्यालु कति छ 1 अनि y को भ्यालु -3 हो। x र y को भ्यालु नै h र k को भ्यालु x को भ्यालु 1 h को पनि भ्यालु 1 y को भ्यालु -3 k को पनि भ्यालु -3 भन्नुको मतलब हाम्रो सेन्टर पनि आयो। हामीलाई इक्वेसन अफ सर्कल निकाल्नको लागि हाम्रो इक्वेसन अफ सर्कल के हो हाम्रो x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इक्वल टु r स्क्वायर हो कि हैन। भन्नुको मतलब हामीले के को भ्यालु चाहिन्छ भन्दा h को भ्यालु चाहिन्छ आइसक्यो, हाम्रो के को भ्यालु चाहिन्छ त्यो पनि आइसक्यो। अब हामीलाई r को भ्यालु चाहियो। r भनेको के हो? r भनेको रेडियस अफ द सर्कल। सो रेडियस कसरी निकाल्ने सर्कलको रेडियस कसरी निकाल्ने भन्दाखेरि जस्तै यो पोइन्टदेखि यो सेन्टरसम्मको डिस्टेन्स रेडियस हो कि हैन। सर्कमफेरेन्सको पोइन्टदेखि सेन्टरसम्मको डिस्टेन्स रेडियस हो कि हैन। सो यो डिस्टेन्स निकाल्नको लागि हामी के युज गर्छौँ? डिस्टेन्स फर्मुला। भेरी गुड। यो डिस्टेन्स नै हाम्रो रेडियस हो। यो डिस्टेन्स निकाल्नको लागि हामी के युज गर्छौँ? डिस्टेन्स फर्मुला। डिस्टेन्स फर्मुला कसरी युज गर्ने? युजिङ डिस्टेन्स फर्मुला टु फाइन्ड द रेडियस। रेडियस निकाल्नको लागि हामी के गर्छौँ? डिस्टेन्स फर्मुला युज गर्छौँ। सो यसको डिस्टेन्स जस्तै h - 2 को स्क्वायर प्लस k - 4 को स्क्वायर हुन्छ क्या डिस्टेन्स फर्मुला। x2 - x1 को स्क्वायर प्लस y2 - y1 को स्क्वायर हुन्छ क्या डिस्टेन्स फर्मुला। याद गर्ने यो कुरा। अब यहाँ x2 - जेलाई मान्दा पनि भयो। h र 2 छ भने यसलाई म x2 यसलाई x1 यसलाई y2 यसलाई y1 माने भने x2 - x1 भनेको h - 2 को स्क्वायर प्लस y2 - y1 भनेको k - 4 को स्क्वायर। ठिक छ? k - 4 को स्क्वायर। ठिक छ यहाँसम्म? ठिक छ। सो यस्तो गऱ्यो भने रेडियसको पनि भ्यालु आउँछ। कसरी आउँछ भन्दाखेरि सुरुमा त के गर्छु भन्दाखेरि म h र k को भ्यालु हाल्छु। r स्क्वायर इक्वल टु h को भ्यालु कति छ? h को भ्यालु 1 छ। 1 - 2 को स्क्वायर प्लस k को भ्यालु कति छ? k को भ्यालु छ -3 -4 को स्क्वायर। ओके। सो अब r स्क्वायर इक्वल टु 1 - 2 भनेको -1 हुन्छ। -1 को होल स्क्वायर 1 को होल स्क्वायर 1 नै हुन्छ प्लस -3 - 4 भनेको -7 को होल स्क्वायर 49। सो r स्क्वायर इक्वल टु कति आयो? 50। r को भ्यालु कति आउँछ? स्क्वायरले यता जाँदा रुट 50। अब युनिटै दिएको छैन भने डाइरेक्ट युनिट मात्रै लेख्दा हुन्छ। सो के सेन्टिमिटर मिटर के दिएको छैन डाइरेक्ट युनिट्स लेख्दा भयो, फरक पर्दैन। सो रेडियस पनि आयो। रेडियस कति आयो? 50 युनिट्स। रेडियस कति आयो? 50 युनिट्स। अब h को पनि भ्यालु आयो, k को पनि भ्यालु आयो, r को पनि भ्यालु आयो भनेपछि हामी इक्वेसन अफ सर्कल मजाले निकाल्न सक्छौँ। इक्वेसन of circle is given by के ले दिएको छ भन्दाखेरि x - h को स्क्वायर प्लस y - k को स्क्वायर इक्वल टु r स्क्वायर। यही डिस्टेन्स फर्मुला रहेछ। कता कता हेर्दाखेरि डाइरेक्ट यही हाल्दाखेरि r को भ्यालु निकाल्दा नि फरक पर्दैन, तर अलिकति लोजिकली हेर्दा यही। ओके। सो अब x - h को भ्यालु कति छ? h को भ्यालु कति छ? 1 छ। 1 स्क्वायर प्लस y - k को भ्यालु कति छ? k को भ्यालु -4 छ अनि यहाँ माइनस अलरेडी छ भनेपछि माइनस प्लस हुन्छ +3। k को भ्यालु -3 छ अनि यहाँ माइनस अलरेडी छ भने माइनस प्लस हुन्छ अनि 3 को स्क्वायर इक्वल टु रेडियस कति आएको छ? रेडियस आएको छ √50। r स्क्वायर कति छ? 50। r स्क्वायर कति छ? 50 भने पछाडि r स्क्वायर ठाउँमा कति हाल्छु? 50। ओके। सो अब a - b होल स्क्वायर भनेको a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab प्लस a प्लस b होल स्क्वायर भनेको a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab इक्वल टु 50। अब अलिकति यसलाई सल्भ गरौँ। x स्क्वायर प्लस y स्क्वायर माइनस 2x प्लस 6y प्लस 1 मा 9 जोड्दा 10 इक्वल टु 50। अब x स्क्वायर प्लस y स्क्वायर माइनस 2x प्लस 6y कता कता यसलाई यता ल्याएर 0 को फर्ममा लग्यो भने अलिकति हामीलाई अलिकति सुइटेबल देखिन्छ। त्यही भएर 50 यताउता -50 प्लस 10 -50 प्लस 10 -40 इक्वल टु के भएन 0। सो दिस इज द रिक्वायर्ड इक्वेसन द सर्कल। सो सर्कलको इक्वेसन कति आयो? x स्क्वायर प्लस y स्क्वायर माइनस 2x प्लस 6y माइनस 40 इक्वल टु 0 हो। कता कता यो x स्क्वायर प्लस y स्क्वायर माइनस 2gx प्लस 2fy प्लस c को फर्ममा आयो क्या हैन। सो is the required equation of the circle। ओके। भनेपछि हाम्रो सर्कलको इक्वेसन मजाले यसरी अलिअलि सिम्पल तरिकाले आयो। थ्याङ्क यू।